Hello, namaste everyone. Hope सबैजना सन्चै हुनुहुन्छ होला हैन. Welcome back to my channel once again with a new video. अनि अलिकति डिफरेन्ट पनि है. अहिले चाहिँ हामी सिन्धुपाल्चोक जाने तर्खरमा छौं हो. सिन्धुपाल्चोकको नाम पनि सुन्नुभयो होला. हामी सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका अरनिको हाइवे हुँदै जाँदै छौं. जुन यो अरनिको हाइवे भन्ने चाइनाको नाकासँग जोडिदिएर छ. हामीलाई चाहिँ रेणुका श्रेष्ठजीले इन्भाइट गर्नुभएको जो कि त्यहाँको सिन्धुपाल्चोकको स्थानीय बासिन्दा हुनुहुन्छ हैन. उहाँले चाहिँ के भन्नुभएको छ भने सिन्धुपाल्चोकलाई चाहिँ एकदमै भूकम्प ग्रसित क्षेत्र अनि त्यसपछि यो बाढी पहिरोले चाहिँ गर्दाखेरि चाहिँ एकदमै मायाको रूपले मात्र हेर्ने गरेको छ भनेर बुझ्दो रहेछन् मान्छेहरूले प्रायःले. बट त्यो मात्र नभइकन कि त्यहाँ चाहिँ एकदमै धेरै लुकिएको धार्मिक स्थलहरूदेखि लिएर पर्यटकीय स्थलहरू पनि धेरै रहेछ. र यसको साथसाथै यहाँ ऐतिहासिक ठाउँहरूले पनि भरिपूर्ण भएको ठाउँ र उहाँले चाहिँ त्यही ठाउँलाई एक्सप्लोर गरेर हरेक नेसनल इन्टरनेसनल सबै ठाउँतिर चाहिँ चिनोस् जानोस् भनेर चाहिँ एउटा डकुमेन्ट्री टाइपको भिडियो बनाउनलाई चाहिँ हामीलाई उहाँले इन्भाइट गर्नुभएको हो. त्यसको लागि एकदम धेरै थ्याङ्क यू सो मच रेणुजीलाई. अनि सँगसँगै हामीलाई साथ दिँदै हुनुहुन्छ उहाँको साथी मिस्टर भोला श्रेष्ठ र त्यहीँको स्थानीय बासिन्दा हाम्रो कुमार रावजीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हो. सो हजुरलाई पनि एकदम धेरै थ्याङ्क यू जो कि हामीलाई हेरेर साथ दिँदै हुनुहुन्छ है. So thank you so much for watching. Keep loving, keep supporting, keep watching, and peace as always. हेलो नमस्ते सबैजनालाई. सन्चै हुनुहुन्छ नि है. हामी चाहिँ खास अब हजुरहरूको गाउँ हजुरहरूको ठाउँ सिन्धुपाल्चोकमा जाँदैछौँ होइन. सो त्यसको लागि अब के कस्तो छ त्यहाँको बारेमा हजुरहरूले त्यहाँको मेन धार्मिक स्थलहरू पर्यटकीय स्थलहरू के कस्तो छ जोस् त्यहाँको बारेमा यसो हल्का बताइदिनुहुन्छ कि हजुरहरूले. हाम्रो भोटेकोशी गाउँपालिकामा हाम्रो धार्मिक स्थल धेरै छ. राम्रो ठाउँ हो. सबैले चाहिँ चित्त बुझ्ने ठाउँ छ. अब हाम्रो धार्मिक स्थल तपाईँको बन्ची पुल छ. त्यहाँदेखि माथि लिएर लिस्टीमाई छ. त्यहाँबाट माथि भैरवकुण्ड छ. त्यहाँबाट आएर तपाईँको गढी छ. ढुङ्ना गढी भन्ने छ. तातो पानी छ. तपाईँको हाम्रो नारायणथान देवथान छ. त्यहाँदेखि माथि गएर तपाईँको देवढुङ्गा भन्ने छ. तपाईँको त्यहाँ गुम्बाहरू पनि धेरै छ. धार्मिक हिसाबले पर्यटन हिसाबले धेरै राम्रो खालको ठाउँ छ. हजुरहरूको चाहिँ सिन्धुपाल्चोक ठाउँ चाहिँ कता भन्नुभयो हजुरहरूले. हामी चाहिँ उता हाम्रो चाहिँ तातो पानी क्षेत्र पर्छ. हाम्रो हिन्दी भन्ने ठाउँ हो. हिन्दीमा चाहिँ अहिले भोटेकोशी गाउँपालिका छ. पहिला फुलबिकटी हो तर अहिले चाहिँ भोटेकोशी गाउँपालिकाले कोही ठाउँमा पर्यटन क्षेत्र खुलिरहेको छ तर कोही ठाउँमा चाहिँ अहिलेसम्म पुगेको छैन. त्यो पुग्ला कि भन्नुलाई चाहिँ हामीले तपाईँहरूलाई चाहिँ अनुरोध गर्दैछु. यो सबै कुरामा बाहिर पनि तपाईँहरूले चाहिँ भनौँ पर्यटन क्षेत्रमा सबै पर्यटन हुन्छ कि भन्ने म आशा गर्दछु. हजुरको नाम? मेरो नाम रमनलाल श्रेष्ठ हो. यता हाम्रो रेणुका श्रेष्ठ हुनुहुन्छ अनि यता हाम्रो उहाँको मम्मी हजुरको नाम? वसुदेवी श्रेष्ठ. सुदेवी श्रेष्ठ. वसुदेवी. ए हस् थ्याङ्क यू. ओके अब हामी उतै जान्छौँ है त. हस् धन्यवाद. ओके सो हेलो एभ्रिवान गुड मर्निङ है. ल अहिले चाहिँ हामी यहाँबाट हाम्रो प्रस्थान के भन्छ अरे होइन. हामी चाहिँ अब सिन्धुपाल्चोक जाँदैछौँ. यो चाहिँ ब्लग भन्नाले पनि हाम्रो चाहिँ यो छुट्टै अलिकति प्रोजेक्ट टाइपको हुन्छ नि डकुमेन्ट्री टाइपको हुन्छ भिडियोहरू होइन. सँगसँगै हामी यसलाई ब्लगको वेमा पनि लान्छौँ है. सो एकदम भिडियो इन्जोय गर्नु होला माया गर्नु होला है. किप वाचिङ किप लभिङ किप सपोर्टिङ है. हामी यहाँबाट चाहिँ फर्स्टमा चाहिँ हामी दुवाकोट जान्छौँ. दुवाकोटमा चाहिँ हाम्रो रेणुजी हुनुहुन्छ उहाँको दाइ हुनुहुन्छ. उहाँकै घर हामी सिन्धुपाल्चोक जाँदैछौँ होइन. उहाँले अब बाटोमा के कस्तो हुन्छ त्यताको बारेमा सबै चिजको डिस्क्रिप्सन दिनुहुन्छ. डिस्क्राइब गर्दै जानेछौँ है. सो अनि अहिलेको भ्लगमा भिडियोमा चाहिँ हामी दुईजना मात्र हुन्छौँ है कृष्ण र म. अरू चाहिँ सबै घरतिर. ओके ल अहिले चाहिँ हामी यता दुवाकोटमा छौँ हाम्रो रेणुजीको घरमा. यता हाम्रो रेणुजी यता हाम्रो रेणुजीको दाई अनि यता हाम्रो मा हाम्रो रेणुजीको. यता पछाडि को हुनुहुन्छ यता हाम्रो बिनाजु यता कान्छा दाई. ल अब चाहिँ हामी यहाँबाट सिधै सिन्धुपाल्चोक जाँदैछौँ उहाँको घर.
के लागिरहेछ हौ ठिक छ के यात्रा कस्तो लागिरहेछ एकदम राम्रो एकदम ब्याग भारी भएको छैन हजुर ब्याग भारी भएको ब्याग छैन त हेर्नु त यहाँ कति केजीको हो यो ल्यापटप भारी भएको छ ठिक छ ल आउनु हेलो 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 के भन्दा त यही ठिक छ है त्यो के अरू कलर ओके हेलो वान्स अगेन एभ्रीवान हियर है अहिले चाहिँ हामी यो कता 0 किलोमिटर भन्ने ठाउँमा आइपुगेको छौँ होइन धुलीखेलबाट चाहिँ 5 खालको 0 किलो अब यहाँ हामी खाना खान्छौँ त्यसपछि फेरि गन्तव्यतिर लगिदिन्छौँ र यता हाम्रो टोलीहरू हेर्नुहोस् हाम्रो रेणुजी यता हाम्रो रेणुजीको दाई त्यसपछि हाम्रो कृष्ण ओके हेलो वान्स अगेन ल अहिले चाहिँ हामी यो सुकुटी बिचनिर यो यसलाई चाहिँ भोटेकोशी बिच भन्दो रहेछ होइन हामी चाहिँ अहिले यहाँ आइपुगेको छौँ अब त्यस्तो साह्रो भ्लग त बनाएको छैन है सबै यो डकुमेन्ट्री गर्दाखेरि सबै सर्टहरू चाहिँ सिनेमेटिक वेमा मात्रै खिचिरहेको छौँ हामीले त्यस्तो ब्लग वेमा खिचेको छैनौँ जे जस्तो हुन्छ कति हुन्छ त्यो अनुसारले हामी ब्लग गर्छौँ होइन फर्स्ट हामी ड्रोन सर्ट अब यहाँबाट चाहिँ हामीले ड्रोन सर्ट लिनु लाग्यो ल हेर्नुहोस् यो बगिरहेको देख्नुभएको चाहिँ भोटेकोशी भयो होइन यहाँ पुल पनि रहेछ तर पुल चाहिँ अलि फोर टाइपको रहेछ टक्क यहाँ संवाद लिने ठाउँ पनि रहेछ ल यता हाम्रो कृष्ण तर दामीकै ठाउँ है ल हाम्रो ड्रोन चाहिँ स्टक भयो है माथि उडेर कता रुखमा अड्क्यो कस्तो ठेल्नु यो रुखमा पहिलोचोटि यस्तो अनुभव भयो होइन हो म त त्यहाँबाट हुने गरेर जस्तो लाग्छ कस्तो मैले माथि उडा जस्तो लाग्थ्यो त यार यही हो ल ड्रोन ठ्याक्कै भेट चाहिँ भयो हामी सँगसँगै छौँ तर कता चाहिँ छ कता चाहिँ छ चाहिँ थाहा भएन कि अब
कुन चाहिँ रुखमा हो त्यो माथिको रुखमा हो कि ठ्याक्कै माथि छ त्यही रुख होला यार त्यही रुख हो यता गराउँछ त कता यहाँ छ कि ए ए ए ल हाम्रो ड्रोन चाहिँ यहाँ रहेछ है हेर्नु न यस्तो भित्र यार केही त भएको छैन नि कहाँ आएर झरेको त यार यस्तोमा के भएछ हेर्नुहोस् हाम्रो केही नहोस् यार अफ गर्नुपर्छ कि यसलाई पहिला है The home point has been updated. Please check it on the map. दागसा केही छैन के भएन के भएन त्यहाँको बाँचेछ त्यो पङ्खा फेर्नुपर्छ ल पङ्खा हाम्रो ब्रोक भएछ है उता चाहिँ गएछ यहाँ पनि छ यहाँ पनि गएछ उतिको त उड्छ होला उठ्नु त जाम नभएको केही त भएको छैन होला नि ढङ्ग त केही छैन ए अफ गरिदिउँ यो ओके ल हामीले ड्रोन चाहिँ बल्ल बल्ल भेट्यौँ होइन भेटेर पङ्खा सङ्खा चाहिँ उछिटिएछ दुईवटा पङ्खा च्यातिएछ हामीले नयाँ पङ्खा हालेर फेरि रिस्टार्ट गऱ्यो जस ड्रोन हुन चाहिँ त्यस्तो केही पनि भएको रहेनछ मैले चाहिँ सोचेँ ला अब चाहिँ ड्रोन गयो जस्तो लाग्थ्यो बट केही नै भएको छैन ड्रोन त्यहाँ माथि है तर रुख चढ्ने अवस्था आएको होइन झन्डै रुख चढ्न लाग्यो हाम्रो कृष्ण है माथि अड्किस भनेर बट केही छैन एकदम चिल इन्जोय इच एन्ड एभ्री मुमेन्ट नेभर एभर एभर मिस इट हुन्छ नि जे हुन्छ धेरै राम्रो हुन्छ भने जस्तो जुस सिकियो नि त ड्रोन झार्ने चाहिँ मै हो तर एकछिन चाहिँ मुड अफ बनाइदिएको थियो है के हो कसो हो झन् अब ड्रोन उडाउने भनेर आयो यहाँसम्म यार लास्टमा त्यस्तै भइदियो भने त न अलिक खिन्न हुन्छ नि त नरमाइलो लाग्छ नि त होइन केही छैन तर चिल एकदम केही नै भएको छैन हाम्रो ड्रोन त्यस्तो केही पनि हुँदैन नि त्यही पङ्खा चाहिँ एकदम एक्स्ट्रा बोकेर राख्नु परेर रहेछ है अरू त त्यस्तै हो जस डह्रो छ म्याबी गियर 2 लिनुहुन्छ के अरे लिँदा एकदम धेरै राम्रो छ ठोकिँदा पनि केही नहुने यस्तो त अनि पर्दैन थियो त हो हेलमेट चाहिँ खोल्नु पायो भने कट गर्नुभयो होला ल स्वागत छ तपाईँलाई भोटेकोशी गाउँपालिका दलास रेसोर्टमा थ्याङ्क यू स्वागत छ तपाईँलाई भोटेकोशी गाउँपालिका दलास रेसोर्टमा ताली बजाएर पनि परेन